साठी किलो सुन हङकङबाट र भेपमा लुकाएर दुबईबाट ल्याएको सुनबारे आयोगले बुझाएको प्रतिवेदन उपप्रधान एवं गृहमन्त्री रवि लामी छानेद्वारा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई हस्तान्तरण त्रुटिपूर्ण अनुसन्धान गरेको र सुनमा संलग्नहरूसँग नेक्सस देखिएको आरोपमा सुन तस्करी जाँच बुझाएकोद्वारा केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी किरण बज्राचार्य सहित अनुसन्धान समितिका संयोजक प्रहरी उपरीक्षक एसपी सञ्जय सिंह थापा प्रहरी नायब उपरीक्षक डिएसपी द्वय दुर्गा दाहाल र रुगम कुंवरलाई कार्यवाही गर्न सिफारिस साथै आयोगद्वारा त्रिभुवन विमानस्थल भन्सार कार्यालयका तत्कालीन प्रमुख भन्सार प्रशासक अरूण पौडेल उपसचिव श्रीधर टण्डन र मुक्ति श्रेष्ठलाई पनि कार्यवाही गर्ने उल्लेख यसै गरी साठी किलो सुन र भेप प्रकरणमा पूर्व सभामुख कृष्ण बहादुर महरा सहित सात जनालाई मुद्दा चलाउन जाँचबुझा आयोगको सिफारिस सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझा आयोगले थप सात जनालाई पूरक अभियोग लैजान सिफारिस गरेसँगै वाल्डो क्यासिनोका अकाउन्ट हेर्ने हङकङका नागरिक टेरेन्सलाई पनि मुद्दा चलाउन सिफारिस साठी किलो सुन र भेद प्रकरणमा त्रुटिपूर्ण अभियोजन गरेको आरोपमा दुईजना उपन्यायाधिवक्तालाई विभागीय कार्यवाही गर्न सिफारिस सरकारी वकिल कार्यालय काठमाडौँका उपन्याधिवक्ता वासुदेव शर्मा र जनक घिमिरे कार्यवाहीको सिफारिस भएको गृह मन्त्रालयका एकजना उच्च अधिकृतद्वारा जानकारी यसै गरी परामर्श साठी किलो सुनमा संलग्न आरोपमा विद ल्याबका सञ्चालक भीमकान्त भण्डारीलाई समेत मुद्दा चलाउन सिफारिस केन्द्रीय अनुसन्धान ब्युरोका अधिकारीहरूसँग भण्डारीले कोरोना संक्रमण उच्च भएको समयमा चीनबाट सुरक्षा सामग्री ल्याउने प्रसंगमा दावासँग कुराकानी भएको खुल्नामा आएसँगै मुद्दा चलाउने सिफारिस देश तस्कर र शक्तिशालीहरूको लुटको महाजालोमा फँसेको नेपाली काँग्रेसका सांसद अर्जुन नरसिंह केसीको भनाई शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्दै सुन काण्डमा संलग्न भएका सबै दोषीलाई कार्यवाहीको दायरामा ल्याउन माग देशकै सबैभन्दा भ्रष्टाचारको ठूलो काण्ड एनसेल प्रतिवेदन पनि सार्वजनिक गर्न माग प्रमुख प्रतिपक्षी नेपाली काँग्रेसले उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै नाराबाजी गरेपछि प्रतिनिधि सभाको शुक्रबारको दोस्रो बैठक पनि स्थगित शुक्रबारको प्रतिनिधि सभाको बैठकको सुरुमै नेपाली काँग्रेसका सांसदहरू उठेर विरोध जनाएपछि स्थगन गरिएको र दोस्रो बैठक शुरू भएसँगै सभामुखले राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक दुई प्रस्तुत गर्न उप प्रधानमन्त्री तथा गृहमन्त्री लामिछानेलाई अनुमति दिएपछि पुनः काँग्रेस सांसदहरूद्वारा नाराबाजी केही बेरको नाराबाजीपछि बैठकको कार्यसूची हटाएको जानकारी दिँदै सभामुखद्वारा बैठक स्थगन अर्को बैठक यही चैत चार गते बिहान एघार बजे बस्ने जानकारी मुलुकको राष्ट्रहित जनजीविकाका लागि सबै कम्युनिष्टहरू एकीकृत हुनुपर्ने नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई कम्युनिष्ट विचार बोकेका सबै दल मिलाउने पक्षमा आफ्नो पार्टी रहेको बताउँदै दे। त्यसका लागि आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त देशमा लोकतान्त्रिक गणतन्त्र स्थापना भए पनि जनताको आर्थिक तथा सामाजिक रूपान्तरण हुन नसकेको बताउँदै सबै कम्युनिष्टलाई गोलबद्ध गराएर देश बनाउन र जनतालाई गरिबीबाट मुक्त बनाउनु पर्नेमा जोड नेपाली युवाहरू अध्ययनको सिलसिलामा र कामका लागि बाहिर जाने प्रवृत्ति बढेको नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई शुक्रबारको सातौँ नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफको सिनेमा सम्वाद कार्यक्रममा बोल्दै विश्वविद्यालयहरू खाली हुने र विद्यार्थी नपाउने अवस्था बन्दै गएको भन्दै चिन्ता व्यक्त बाहिर अध्ययनका लागि जाने विद्यार्थीहरूमा पनि ठूलो संख्यामा पढेर फर्किने भन्दा उतै जीवन बिताउने मानसिकतामा विदेश पलायन भइरहेको उल्लेख युवा पुस्तालाई कुनै पनि देश पैसा भएर धनी हुने नभई विकास निर्माणपछि मात्रै धनी हुन्छ भन्ने कुरा बुझाउन जरुरी रहेको जिकिर मुलुकको शासन प्रणालीमा आमूल परिवर्तन गर्नुपर्ने राष्ट्रसभाका सांसद एवं पूर्व उप प्रधानमन्त्री वामदेव गौतमको भनाई राजतन्त्रलाई अन्त्य गरेर रा संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरिए पनि शासन प्रणाली उत्पादन प्रणाली र निर्वाचन प्रणाली त्यही भएकाले यसमा आमूल परिवर्तन आवश्यक रहेको उल्लेख सरकारले एक वर्षमा पूरा हुने गरी आगामी आर्थिक वर्षको बजेटको प्राथमिकता नराखेको भन्दै असन्तुष्टि व्यक्त सरकार र लघुवित्त पीडित सङ्घर्ष समिति बीच छ बुधेस सहमति शुक्रबार अर्थ मन्त्रालयमा भएको छ सहमति सँगै सङ्घर्ष समितिद्वारा आन्दोलनका कार्यक्रम स्थगित लघुवित्त वित्तीय संस्थाहरू कम्पनी कानुन बमोजिम दर्ता भई सञ्चालनमा रहे पनि सेवामुखी भन्दा नाफामुखी भएको भन्दै ती संस्थाहरूलाई थप सेवामुखी संस्थाको रूपमा सञ्चालन गर्न अन्तर्राष्ट्रिय अभ्यास तथा अन्तर्राष्ट्रिय कानुन समेतको अध्ययन गरी उचित नीतिगत तथा कानुनी व्यवस्था सम्बन्धमा सिफारिस गर्न नेपाल सरकार अर्थ मन्त्रालय मार्फत नेपाल राष्ट्र ब्याङ्कलाई अनुरोध गर्ने सहमतिबारे पहिलो बुधामै उल्लेख त्यस्तै लघुवित्त वित्तीय संस्थाहरूको क्षेत्रमा देखिएका समस्या समाधानका विषयमा राष्ट्र ब्याङ्कको निर्देशन पालना नगर्ने लघु वित्त वित्तीय संस्थाहरूलाई प्रचलित कानून बमोजिम कार्यवाहीको दायरामा ल्याउने तोकिएको कर्जा सीमा भन्दा बढी सामूहिक कर्जा दिन नपाउने व्यवस्थाको प्रभावकारी कार्यान्वयन र यसको उल्लंघन गर्ने वा गरेका संस्थाहरूलाई कानून बमोजिम हदैसम्मको कारवाही गर्ने लगायतका बुधामाथि सहमति माओवादी बैठक राष्ट्रसभा अध्यक्ष नारायण दाहालले माओवादी केन्द्रको सम्पूर्ण जिम्मेवारीबाट दिएको राजीनामा स्वीकृत माओवादी केन्द्रको स्थायी समिति बैठकले उनले दिएका राजीनामा स्वीकृत गर्ने निर्णय गरेको प्रवक्ता अग्नि सापकोटाद्वारा जानकारी यसै गरी माओवादी केन्द्रको स्थायी समिति बैठकद्वारा पार्टीको विधान सम्पादन सहित पारित